ओम शान्ति ओम शान्ति ओम शान्ति। त आज बाबाले विशेष गरेर नयाँ वर्ष बाबा समान बन्ने वर्ष, त बाबाले आज यो पुरुषोत्तम संगम युग त्रिमूर्ति बाबाले पुरुषोत्तम संगम युगमा तीनवटा संगम, एउटा त बाबा र बच्चाको संगम, दोस्रो नयाँ वर्षको संगम, तेस्रो संगम बाबाले भन्नुहुन्छ अर्को संगम छ युगको नै संगम। त बाबा र बच्चाको जो संगम छ यसले बाबा भन्नुहुन्छ सर्वश्रेष्ठ भाग्य र श्रेष्ठ प्राप्तिको अनुभूति गराउँछ। किनकि वर्षको जो संगम आउँछ हैन, त्यहाँ नवीनता हुन्छ, नयाँ वर्ष आउँछ, नवीनताको अनुभूति हुन्छ। बाबाले भन्नुहुन्छ फेरि श्रेष्ठ भाग्य अर्को चाहिँ युगको संगम, पुरुषोत्तम संगम युग जो छ यसले यो संसारको विश्वको परिवर्तनको प्रेरणा दिन्छ। बाबाले भन्नुहुन्छ यो संगम युग सबैभन्दा उच्च युग हो, योभन्दा श्रेष्ठ समय यस सृष्टि चक्रमा कुनै पनि छैन, अत्यन्त उत्तम समय। यो समय यस्तो छ यति बेला एक एक सेकेन्डलाई गवाउन पनि सक्छौँ, सफल गर्न पनि सक्छौँ, र यदि गवाइयो भने यो पुरुषोत्तम संगम युगको एक एक सेकेन्डलाई गवाइयो भने 84 जन्म नै दुःखको पार्ट रेकर्ड हुन्छ। र यो एक एक सेकेन्डलाई बुझेर सफल गरियो भने पुरै जन्म मालामाल हुन सक्दछ। बाबा यस समयमा हामी बच्चाहरूलाई साकारमा निराकार रूप देख्न आउनुभएको छ। साकारी छौँ तथापि बाबाले निराकारी बनाउन आउनुभएको छ। तर यति बेला संगम युगको भाग्य अव्यक्त फरिस्ता बन्नु, संगम युगको भाग्य निराकारी बन्नु। यदि संगम युगमा यो भाग्य प्राप्त भएको छैन भने तिमीले केही पनि प्राप्त गरेनौ। किन भन्दा आत्मा स्वरूप नै के छ भन्दा सुख स्वरूप, सचितानन्द स्वरूप छ, आनन्द स्वरूप छ। आत्माको रूपमा स्थित भएनौ, देहवानमा आयो भने भाग्य चकनाचुर हुन्छ। त्यसै कारणले यो बेला यस्तो हो, यसलाई भक्ति मार्गमा पनि एकदमै यो जो संगम छ त्यो संगमको यति ठुलो मान छ हैन। दुईवटा नदी भेट भएको संगम, त्यहाँ गएर जप गर्ने, स्नान गर्ने, दान पुण्य गर्ने गरिन्छ। वास्तवमा पुरुषोत्तम संगम युगमा शिव बाबा आएर हामीलाई जो यादको यात्रा सिकाउनुहुन्छ अनि फेरि दान गर्ने, शिव बाबाको ज्ञान सुन्ने र त्यो सुनेको ज्ञानलाई धारणा गरेर ज्ञान दान गर्नु नै यो संगम युगको विशेषता हो। जसले ज्ञान दिँदैन र ज्ञान सुन्दैन, उसले दान गर्दैन, उसलाई लाभ हुँदैन। र याद गर्नु, दान गर्नु, शुभ भावना, शुभकामनाको दान दिनु यो संगम युगको विशेषता हो हैन, बाबा भन्नुहुन्छ। त्यसै कारणले यो सबैभन्दा उच्च सर्वोच्च शिखरको समय हो। यो भौतिक विज्ञानले पनि अहिले संसारमा, मेडिकल साइन्सले पनि, भौतिक विज्ञानले पनि र आध्यात्मिक विज्ञानले पनि चरम उत्कर्षलाई प्राप्त गर्ने यो बेला हो। यस्तो बेला संसारमा एकदम हाहाकार छ, तथापि यो समयको एक एक पोइन्टलाई, एक एक बिन्दुलाई सफल गर्नु नै बाबा समान बन्नु हो। बाबाले विशेष गरेर आज नयाँ वर्ष पनि एउटा के भयो भन्दा संगम भयो। पुरानो वर्ष बिदाई र नयाँ वर्षको आगमनको यो संगम हो यो भनेर नयाँ वर्षलाई पनि संगमको रूपमा मान्नुभएको छ। त आज मिति 2078 जेठ 2 गते आइतबारको दिन, तदनुसार 16/5/2021 को बाबाको अव्यक्त महावाक्य छ, रिवाई छ 31/12/87 को नयाँ वर्ष बाबा समान बन्ने वर्ष। आज त्रिमूर्ति बाबाले तीनवटा संगम देखिरहनु भएको छ। एउटा छ बाबा र बच्चाहरूको संगम, दोस्रो छ यो संगम युग, तेस्रो छ
आज वर्षको सङ्गम। तीनवटै सङ्गम आआफ्ना विशेषताका छन्। हरेक सङ्गम परिवर्तन हुनको लागि प्रेरणा दिनेवाला छन्। सङ्गम युगले विश्व परिवर्तनको प्रेरणा दिन्छ। बाबा र बच्चाहरूको सङ्गमले सर्वश्रेष्ठ भाग्य एवं श्रेष्ठ प्राप्तिको अनुभूति गराउँदछ। वर्षको सङ्गमले नवीनताको प्रेरणा दिन्छ। तीनवटै सङ्गमले, किन भन्दा अब जस्तो चैत गयो, चैत्र समाप्ति, वैशाख जेठको आगमन सँगसँगै प्रकृतिमा पनि नयाँ नयाँ परिवर्तन हुन्छ। रुखहरूले रुखमा पालुवा पलाउँदछ, नयाँ नयाँ फुलहरू फुल्दछन् सिजनमा। त्यो पनि एउटा के हो भन्दा नवीनता हो। यो चाहिँ यो समयको परिवर्तनको अथवा सङ्गमको नवीनता हो। तीनवटै सङ्गमले आफ्नो अर्थमा महत्त्व राख्छन्। आज सबै देश विदेशका बच्चाहरू विशेष पुरानो दुनियाँको नयाँ वर्ष मनाउनको लागि आएका छन्। बाप दादाले सबै साकार रूपधारी र आकार रूपधारी बुद्धिको विमानद्वारा पुगेका बच्चाहरूलाई हेरिरहनु भएको छ र नयाँ वर्ष मनाउन डायमन्ड तुल्य बधाई दिइरहनु भएको छ। किनकि सबै बच्चाहरूले हीरा तुल्य जीवन बनाइरहेका छन्। डबल हिरो बनेका छौ। एक त बाबाको अमूल्य रतन हौ, हिरो डायमन्ड हौ। दोस्रो हिरो पार्ट खेल्नेवाला हौ। त्यसैले बाप दादाले हर सेकेन्ड, हर सङ्कल्प, हर जन्मको अविनाशी बधाई दिइरहनु भएको छ। तिमी श्रेष्ठ आत्माहरूको केवल आजको दिन मात्रै बधाई दिने दिन होइन। नयाँ वर्षमा हरेक मनुष्य आत्माले एक दूसरालाई बधाई दिने, शुभकामनाको आदान प्रदानको कार्यक्रम राख्ने चलन हुन्छ। त बाबाले त के भन्नुहुन्छ, एक दिन मात्र शुभ सङ्कल्पको आदान प्रदान गर्ने, शुभ भावनाको आदान प्रदान गर्ने, बधाई दिने एक दिन मात्रै होइन। हरेक समय, हर पल, प्रतिपल श्रेष्ठ भाग्य, श्रेष्ठ प्राप्तिको कारणले बाबालाई पनि हर समय तिमीहरूले बधाई दिन्छौ र बाबाले पनि बच्चाहरूलाई बधाई दिँदै सदा उड्ती कलामा लागिरहनु भएको छ। यो नयाँ वर्षमा यही विशेष नवीनता जीवनमा अनुभव गरिरहनु। हर सेकेन्ड र सङ्कल्पमा बाबालाई त सदा बधाई दिन्छौ, तर आपसमा पनि हरेक ब्राह्मण आत्मा वा कुनै पनि अनजान अज्ञानी आत्मा पनि सम्बन्ध वा सम्पर्कमा आए भने बाबा समान हर समय हर आत्माप्रति दिलबाट खुसीको बधाई तथा शुभकामना निस्किरहोस्। कोही जस्तो सुकै होस्, तर तिम्रो खुसीको बधाईको शुभकामनाले तिनीहरूलाई पनि खुसीको प्राप्तिको अनुभूति गराओस्। बधाई दिनु यो खुसीको लेनदेन गर्नु हो। जहिले पनि कसैले बधाई दिन्छौ भने त्यो खुसीको बधाई तथा शुभकामना हुन्छ। दुःखको समयमा बधाई भनिँदैन। कसैलाई पीर परिरहेको छ, कहीँ बिरामी भइरहेको छन् भने तपाईलाई बधाई छ भनिँदैन। किनकि बाबालाई बधाई त एक दुसरालाई, किन ब्राह्मण बनेकोमा बधाई, बाबाको बनेकोमा बधाई, योगी बनेकोमा बधाई, पवित्र बनेकोमा बधाई, न्यारा बनेकोमा बधाई, नष्टमोह बनेकोमा बधाई, धेरै कुराको बधाई छ। बाबाले भन्नुहुन्छ, जहिले पनि कसैलाई बधाई दिन्छौ भने त्यो खुसीको बधाई तथा शुभकामना हुन्छ। दुःखको समयमा बधाई भनिँदैन। त्यसैले हरेक आत्मालाई देखेर खुसी हुनु वा खुसी दिनु यही दिलको बधाई एवं शुभकामना हो। अर्को आत्माले तिमीसँग जस्तो सुकै व्यवहार गरोस्, तर तिमी बाप दादाको हर समय बधाई लिने श्रेष्ठ आत्माले सदा हरेकलाई खुसी देऊ।
अरूले काँडा दिए पनि तिमीले त्यसको सट्टामा रुहानी गुलाब देऊ। उसले दुःख दिए तापनि तिमी सुखदाताका बच्चाहरूले सुख देऊ। जस्तालाई त्यस्तै नबन। अज्ञानीसँग अज्ञानी बन्न सक्दैनौ। संस्कारका वा स्वभावका वशीभूत आत्माहरूसँग तिमीहरू पनि वशीभूत बन्न सक्दैनौ। तिमी श्रेष्ठ आत्माहरूको हरेक संकल्पमा सर्वप्रति कल्याणको श्रेष्ठ परिवर्तनको वशीभूतबाट स्वतन्त्र बनाउने दिलको आशीर्वाद वा खुशीको बधाई सदा स्वाभाविक रूपमा देखियोस्, किनकि तिमीहरू सबै दाता अर्थात् देवता हौ, दिनेवाला हौ। त्यसैले यो नयाँ वर्षमा विशेष खुशीको बधाई दिइरहनु छ। यस्तो होइन केवल आजको दिन वा भोलि मात्रै बधाई र शुभकामना छ यो भनेर मात्रै नयाँ वर्ष आरम्भ नगर्नु। भन्नु तर दिलबाट भन्नु, सारा वर्ष भन्नु, केवल 2 दिन मात्र नभन्नु। कसैलाई पनि यदि दिलबाट शुभकामना दिन्छौ भने त्यो आत्माले दिलको शुभकामना लिएर दिल खुसी होस्। यसरी हर समय दिलखुश मिठाई बाँडिरहनु, केवल 1 दिन मात्रै मिठाई नखानु, नखुवाउनु। भोलिको दिनमा मुखको मिठाई जति चाहन्छौ त्यति खानु, सबैलाई धेरैभन्दा धेरै मिठाई खुवाउनु। यसरी नै सदा हरेकलाई दिलबाट दिलखुस मिठाई खुवाइरह्यो भने कति खुसी हुन्छन्। आजकलको दुनियाँमा फेरि पनि मुखको मिठाई खान डर पनि छ, तर यो दिलखुस मिठाई जति चाहन्छौ खान सक्छौ र खुवाउन सक्छौ। यसबाट बिमारी हुँदैन, किनकि बाप दादाले बच्चाहरूलाई समान बनाउनुहुन्छ। त्यसैले विशेष यो वर्षमा बाबा समान बन्ने विशेषताको विश्वको अगाडि ब्राह्मण परिवारको अगाडि देखाऊ। जसरी हरेक आत्माले बाबा भन्दा मधुरता वा खुशीको अनुभव गर्छन्। त्यसैले विशेष यो वर्षमा बाबा समान बन्ने विशेषता विश्वको अगाडि ब्राह्मण परिवारको अगाडि देखाऊ। जसरी हरेक आत्माले बाबा भन्दा मधुरता वा खुशीको अनुभव गर्छन्। वाह बाबा वाह भन्दा मुख मिठो हुन्छ, किनकि प्राप्ति हुन्छ। त्यसरी नै हरेक ब्राह्मण आत्माले कुनै पनि ब्राह्मणको नाम लिन साथ खुशी हौन्, किनकि बाबा समान तिमीहरू सबैले पनि एक अर्कालाई बाबाद्वारा प्राप्त भएको विशेषताद्वारा आपसमा लेनदेन गर्छौ। आपसमा सहयोगी साथी बनेर उन्नति प्राप्त गराउँदछौ। जब एक दोस्राको सहयोगी बन्दछौ हैन, एक दोस्राको बाबाले भन्नुहुन्छ जहाँ अब कम्पिटिसनको भावना हुन्छ, कम्पिटिसनबाट के हुन्छ भन्दा स्नेह समाप्त हुन्छ। बाबाले भन्नुहुन्छ कम्पिटिसन होइन कोअपरेसन। यो कम्पिटिसन शब्दलाई छोडेर जब एक दोस्राको सहयोगी कोअपरेसनलाई धारणा गरेपछि मात्र एक दोस्रालाई देखेर खुसी प्राप्त हुन्छ। तर कम्पिटिसनको भावना छ भने एक दोस्रालाई देख्दा के हुँदैन, खुसी प्राप्त हुँदैन हैन। त्यसकारणले गर्दा ब्राह्मणमा एक आपसमा कम्पिटिसन होइन कोअपरेसन हुनुपर्छ, तब नै एक दोस्रालाई देखेर के हुन्छ, दिल खुसी हुन्छ। जसरी दादीहरूको आपसमा एकदम स्नेह भएको हुनाले दादीहरू एक आपसमा भेट हुँदाखेरि अत्यन्त खुसीको अनुभूति गर्नुहुन्छ। त्यसकारणले बाबा भन्नुहुन्छ कुनै पनि ब्राह्मणको नाम लिन साथ खुसी हुन्, किनकि बाबा समान तिमीहरू सबैले पनि एक अर्कालाई बाबाद्वारा प्राप्त भएको विशेषताद्वारा आत्मामा लेन देन गर्छौ।
आपसमा सहयोगी साथी बनेर उन्नति प्राप्त गराउँदछौ। जीवन साथी नबन्नु तर कार्यको साथी बन्नु, हैन? कसैलाई पनि जीवनको सहारा नबनाउनु, हैन? किनारा पनि नगर्नु र सहारा पनि नबनाउनु, तर केवल कार्यको लागि मात्र साथी बन्नु। हरेक आत्माले आफूले प्राप्त गरेको विशेषताले आपसमा खुशीको लेनदेन पनि गर्छौ र पछि पनि सदा गरिरहनु। जसरी बाबालाई याद गर्न साथ खुशीमा नाच्छौ, त्यसरी नै हरेक ब्राह्मण आत्मालाई याद गर्दा रुहानी खुशीको अनुभव गरून्, हदको खुशीको होइन। हर समय बाबाको सर्व प्राप्तिको साकार निमित्त रूप अनुभव गरून्। यसलाई भनिन्छ हर संकल्प वा हर समय एक अर्कालाई बधाई दिनु। सबैको लक्ष्य त एउटै छ, बाबा समान बन्नु नै छ। किनकि समान नबने न त बाबाको साथमा स्वीट होममा जान्छौ, न ब्रह्मा बाबाको साथमा राज्यमा आउनेछौ। जो बाप दादाको साथमा आफ्नो घरमा जान्छन् तिनीहरू नै ब्रह्मा बाबाको साथमा राज्यमा उत्रिनेछन्। माथिबाट तल आउँछौ नि, केवल साथमा जाँदैनौ, साथमै आउँछौ पनि। पूज्य पनि ब्रह्माको साथमा बन्छौ र पुजारी पनि ब्रह्मा बाबाको साथमा बन्छौ। बाबाले भन्नुहुन्छ अब देवता पनि आदि रूपमा ब्रह्मा बाबा समान साथमै, र फेरि पूजापाठ पनि बाबाको सँगसँगै मन्दिर बनाउने, पूजापाठ गर्ने कार्य पनि बाबाको साथमा हुन्छ। तर उसैको हुन्छ जसले आफ्नो मनको अवस्थालाई, आफ्नो आत्मालाई बाबा समान बनाएको छ। हरेक कुरामा, एउटा कुरामा होइन, एउटा मात्र कुरामा होइन, चौतर्फी सबै कुरामा, मनमा, वचनमा, कर्ममा, सम्बन्ध, सम्पर्क, दिनचर्यामा, सबै कुरामा बाबा समान, ब्रह्मा बाबा समान भए मात्र साथमा जान पाइने र साथमा राज्यमा आउन पाइने। फेरि भक्तिमा पनि सँगै पूजा अथवा भक्ति सुरु गर्न पाइने। त्यसकारणले हाम्रो लक्ष्य उद्देश्य बाबा समान बन्ने, छुट्टै पुरुषार्थ गर्ने होइन, छुट्टै बाटो खन्ने होइन। त के गर्ने? ब्रह्मा बाबाले जुन कदम अगाडि बढाउनु भयो त्यही कदममा कदम राख्ने। बाबा समान बन्ने भनेको छुट्टै होइन, फेरि यो सङ्गठनमा छुट्टै चर्तीकल्ला देखाएर छुट्टै किसिमको बन्ने होइन कि बाबा समान, बाबा जस्तै, बाबाले जे गर्नुहुन्छ, जस्तो गर्नुहुन्थ्यो त्यस्तै गर्नुलाई नै के भनिन्छ? बाबा समान बन्नु। बाबाले भन्नुहुन्छ न ब्रह्मा बाबाको साथमा राज्यमा आउनेछौ। जो बाप दादाको साथमा आफ्नो घर जान्छन् तिनीहरू नै ब्रह्मा बाबाको साथमा राज्यमा उत्रिनेछन्। माथिबाट तल आउँछौ नि, केवल साथमा जाँदैनौ, साथैमा आउँछौ पनि। पूज्य पनि ब्रह्माको साथमा बन्छौ, पुजारी पनि ब्रह्मा बाबाको साथमा बन्छौ। त्यसैले हरेक जन्मको साथ हुन्छ, तर त्यसको आधार यो समयमा समान बनेर साथमा जानु छ। यो वर्षको विशेषता हेर, नम्बर पनि 8 छन्। 8को कति महत्त्व छ? आफ्नो पूज्य रूपलाई हेर, अष्टभुजाधारी, अष्ट शक्तिहरू त्यसैको यादगार हो। अष्टरत्न, अष्ट राजधानी, अष्टको भिन्न भिन्न रूपले गायन गरिन्छ, अष्टमङ्गलम पनि भनिन्छ। त्यसैले यो वर्ष विशेष बाबा समान बन्ने दृढ सङ्कल्पको वर्षको रूपमा बनाउनु। त जुन पनि कर्म गर्छौ त्यो बाबा समान गर, तो सङ्कल्प गर, बोली बोल, सम्बन्ध सम्पर्कमा आऊ, तर बाबा समान। ब्रह्मा बाबा समान बन्न त सजिलो छ नि, किनकि साकार हुनुहुन्छ, 84 जन्म लिनेवाला आत्मा हुनुहुन्छ। पूज्य अथवा पुजारी सबैको अनुभवी आत्मा हुनुहुन्छ, हैन? अनुभवी आत्मा हुनुहुन्छ, पूज्य पनि हुनुहुन्छ, पुजारी पनि हुनुहुन्छ, हैन? 84 जन्म लिएको आत्मा हुनुहुन्छ, घर गृहस्थ संसारमै हुनुहुन्छ। सबै कुरा फलो गर्न सजिलो छ। पुरानो दुनियाँको, पुरानो संस्कारको, पुरानो हिसाब किताबको सङ्गठनमा चल्ने र चलाउने
संगठनमा आफू चल्ने र संगठनलाई चलाउने सबै कुराको अनुभवी आत्मा हुनुहुन्छ हैन। चलाउन पनि जान्नु पर्यो र चल्न पनि जान्नु पर्यो संगठनमा हैन। बाबाले भन्नुहुन्छ त्यसैले अनुभवीलाई फलो गर्न मुस्किल हुँदैन हैन। संगठनमा एकमत हुनको लागि के चाहियो? प्युरिटी चाहियो। जहाँ प्युरिटी हुँदैन त्यहाँ युनिटी हुँदैन। प्युरिटी पवित्र विचार भएन भने एकता हुँदैन। एकता नभई फेरि प्रेम हुँदैन। प्रेम नभई पनि फेरि एकता हुँदैन। एक आपसमा आत्मिक भाव, आत्मिक स्नेह भावना भएन भने पनि के हुँदैन? संगठनमा चल्न सकिँदैन। संगठनमा आफूलाई गौरवशाली अनुभव गर्नुपर्छ र भाग्यमानी अनुभव गर्नुपर्दछ कि म संगठनमा बस्न पाएको छु। संगठनको एकदम ठुलो के हुन्छ? शक्ति हुन्छ, पावर हुन्छ हैन। बाबाले जस्तो हामीले एउटा मोमबत्ती बाल्छौँ, त्यसको प्रकाश र हजारवटा मोमबत्ती बाल्दा त्यसको प्रकाशमा के हुन्छ? धेरै ठुलो अन्तर हुन्छ। त्यसकारणले बाबाले जुन संगठन बनाउनु भएको छ त्यो संगठनप्रति पनि हाम्रो ठुलो विश्वास हुनुपर्दछ, निश्चय हुनुपर्दछ। यही परिवार नै मेरो परिवार हो, यही परिवार नै 84 जन्मको अन्तिम परिवार हो। योभन्दा श्रेष्ठ सम्बन्ध अरू कहीँ पनि छैन। यो नै आफ्नो मान्छे भनेको नै यही मान्छेहरू हो, उहाँहरू नै आफन्त हुनुहुन्छ। 84 जन्म यो भावना जबसम्म दिलभित्र हुँदैन तबसम्म संगठनमा हामीलाई आनन्द, खुसी लाग्दैन हैन। एक दुसराको कमी हेर्न साथ के हुन्छ? फ्र्याक्सन हुन्छ अनि आनन्दको अनुभूति हुँदैन। त्यसकारणले संगठनमा चल्ने शक्ति फेरि चलाउने शक्ति हैन। बाबा भन्नुहुन्छ किनकि हरेकको स्वभाव संस्कार फरक हुन्छ। भिन्न धर्म, भिन्न कल्चरबाट, भिन्न रीतिरिवाजबाट, भिन्न परिवारबाट, संस्कारबाट आएको व्यक्तित्वहरूमा स्वभावमा अन्तर त हुन्छ नै, तर पनि सिद्धान्त हाम्रो के हुनुपर्छ? एउटै हुनुपर्छ। पुरानो दुनियाँको, पुरानो संस्कारको, पुरानो हिसाब किताबको संगठनमा चल्ने र चलाउने दुवैको सबै कुराको अनुभवी आत्मा हुनुहुन्छ। त्यसैले अनुभवीलाई फलो गर्न मुस्किल हुँदैन। बाबाले त भन्नुहुन्छ ब्रह्म बाबाको हरेक कदममाथि कदम राख। कुनै नयाँ मार्ग निकाल्नु छैन, कुनै नयाँ मार्ग निकाल्नु छैन, केवल हरेक कदममा कदम राख्नु छ। बाबाले के भन्नुहुन्थ्यो भन्दा एकपटक दादी जानकीजीलाई यता नि खोज्नुभयो, उता खोज्नुभयो, कहाँ हे जनक भनेर सोध्नुभयो। दादी छतमा गएर योग गरिरहनु भएको एकान्तमा। बाबालाई सोध्नुभयो छतमा गयो कि छैन एक्लै। फेरि बाबाले बोलाउनु भयो, होइन तिमी छतमा जाने होइन, संगठनमा बसेर सबैले जे गर्छन् त्यसरी एकमत भएर पुरुषार्थ गर्नुपर्छ, तिमी एक्लै छतमा जाने होइन। बाबाले फेरि दादीलाई छतमा त्यहाँबाट एकान्तमा गएर, फेरि एकान्तमा त जानुहुन्थ्यो तर फेरि संगठनको महत्त्व पनि फेरि कसरी चल्नुपर्छ भनेर बाबाले बताउनु भयो। त्यसैले कुनै नयाँ मार्ग निकाल्नु छैन, केवल हरेक कदममा कदम राख्नु छ। ब्रह्माको कपी गर, यति अक्कल त छ नि, केवल मिलाउँदै जाऊ। बाप दादा दुवै तिमीहरू सँगै जानको लागि पर्खिरहनु भएको छ। निराकारी बाबा परमधाम निवासी हुनुहुन्छ, तर सङ्गम युगमा साकारद्वारा पाठ त खेल्नु पर्छ नि। त्यसैले अब तिमीहरूको यो कल्पको पाठ समाप्त हुनासाथ बाप दादा दुवैको पनि पाठ यो कल्पको समाप्त हुन्छ, फेरि कल्प दोहोरिन्छ। त्यसैले निराकार बाबा पनि तिमी बच्चाहरूको पाठको साथमा बाँधिनु भएको छ। शुद्ध बन्धन छ हैन। बाबा पनि यो ड्रामाको पाठ अनुसार यो बन्धनमा, शुद्ध बन्धनमा हामीसँग बाँधिनु भएको छ। पाठको बन्धन त छ नि, स्नेहको बन्धन छ, सेवाको बन्धन छ, मिठो बन्धन छ, कर्म भोगको बन्धन छैन। त्यसैले नयाँ वर्ष सदा बधाईको वर्ष हो। नयाँ वर्ष सदा बाबा समान बन्ने वर्ष हो। नयाँ वर्ष ब्रह्म बाबालाई फलो गर्ने वर्ष हो। तो नयाँ वर्ष बाबाको साथमा स्वीट होम र स्वीट राजधानीमा साथ रहने वरदान प्राप्त गर्ने वर्ष हो। किनकि अहिलेबाटै हैन सदा साथ रहन्छौ,
किनकि बाबाले भन्नुहुन्छ त्यो त 31 जनवरी के अरे यो चाहिँ जनवरीलाई नयाँ वर्ष भनिन्छ, यहाँ नेपालमा फेरि वैशाखलाई, किनकि जनवरी महिना भनेको कस्तो भन्दा ब्रह्मा बाबाले आफ्नो सम्पूर्णतालाई प्राप्त गरेर अव्यक्त फरिस्ता हुनुभएको वर्ष। त्यसकारणले जनवरी भनेको अत्यन्त ब्रह्मा बाबाको तपस्यालाई पूर्ण आहुति गरेको महिना, पूर्णता प्राप्त गरेको महिना। त्यसकारणले यो नयाँ वर्ष बधाईको वर्ष हो। नयाँ वर्ष सदा सदा बाबा समान बन्ने वर्ष हो। नयाँ वर्ष ब्रह्म बाबालाई फलो गर्ने वर्ष हो। नयाँ वर्ष बाबाको साथमा स्वीट होम र स्वीट राजधानीमा साथ रहने वरदान प्राप्त गर्ने वर्ष हो, किनकि अहिलेबाटै सदा साथ रहन्छौ। तो अहिले साथ रहनु नै सदा साथ रहने वरदान हो। बाबाले भन्नुहुन्छ यो बेला भनेको दुवैजना बाबासँग साथ रहने समय हो। दुवै बाबासँग, ब्रह्मा बाबा शिव बाबासँग यदि यो समयमा साथ रहेनौ भने यो भाग्यलाई तिमीले गुमाउने छौ र कहिल्यै पनि त्यो चान्स प्राप्त गर्न सक्ने छैनौ। निराकारी बाबा र आकारी रूपमा ब्रह्मा बाबालाई साथमा राख्ने, साथमा रहने अनुभूति गर्ने समय हो र यो समय गयो भने कहिल्यै पनि तिमीलाई त्यो समय पाउने छैनौ। यस्तो अमूल्य बेला हो। दुवै बाबासँग व्यक्तिगत सम्बन्ध राख्ने यो समय हो। त्यसकारणले किनकि अहिलेबाट सदा साथ रहन्छौ, अहिले साथ रहनु नै सदा साथ रहने वरदान हो। तर नत्र बरियात बन्छौ। बाबालाई साथी बनाएनौ, साथ रहेनौ भने केमा पुग्छौ बच्चे भन्नुभयो? बरियात बन्छौ। नजिकको सम्बन्धीको सट्टा टाढाको सम्बन्धी बन्छौ। कहिले काहीँ भेट हुन्छ। आज बाबाले कस्तो कुरा भन्नुभयो भन्दा बाबालाई साथी बनाएनौ भने हर जन्ममा के हुन्छ भन्दा कहिले काहीँ मात्र भेट हुनेछ। परमधाम जाँदा पनि बरियात बनेर जानेछौ, साथमा जान पाउने छैनौ। र नजिकको इष्टमित्र अथवा घरै परिवारको सम्बन्धी हुनाको साटो एकदम टाढाको हो, त्यस्तो बन्नेछौ। कहिले काहीँ भेट हुनेछ, कहिले काहीँका त होइनौ नि। पहिलो जन्मको पहिलो राज्यको सुख र पहिलो नम्बरको राज्य अधिकारी विश्व महाराजा विश्व महारानीको राजकीय सम्बन्ध हैन, कति ठुलो पुरुषार्थ गर्नु पर्यो मनमा। यस्तो कुरा सुनिसकेपछि, बाबाले भनिसकेर थाहा पाइसकेपछि हैन, त्यसको झलक र फलक बेग्लै हुन्छ। यदि दोस्रो नम्बरको विश्व महाराजा महारानीको राजकीय परिवारमा आयो भने त्यसमा पनि अन्तर पर्छ। एक जन्मको फरक पर्छ। यसलाई पनि साथमा बनिँदैन। कुनै पनि नयाँ चीज एकपटक मात्रै पनि प्रयोग गर्यो भने त्यसलाई प्रयोग भइसकेको भनिन्छ नि। नयाँ त भनिँदैन नि। साथै जानु छ, साथै आउनु छ, साथैमा पहिलो जन्मको राज्य राज परिवार बनेर गर्नु छ। त्यसको लागि बाबाले के भन्नुभयो? अहिले के गर्नुपर्छ भन्नुभयो? हर संकल्पमा, हर पलमा साथी बनेर साथमा रहनु, साथ निभाउनु, साथमा रहनु, साथमा राख्नु। तब नै त्यो साथको भाग्य त्यो जन्ममा पहिलो जन्मबाट मिल्दछ। नत्र भने धेरै टाढा हुनेछौ। एक जन्मको पनि फरक पर्छ। यसलाई पनि साथमा बनिँदैन। कुनै पनि नयाँ चीज एकपटक मात्रै प्रयोग गर्यो भने त्यसलाई प्रयोग भइसकेको भनिन्छ नि हैन। त्यो भएर दादी जानकीले बाबालाई कति बेलै पनि साथ नछोड्ने। एउटा काँधमा शिव बाबा, एउटा काँधमा ब्रह्म बाबा, दुईटा काँधमा लिएर हिँडेकी छु भन्नुहुन्थ्यो बाप दादालाई हैन। बाबा एकातिर भाग्य, अर्कोतिर भगवान, एकातिर बाप दुवैलाई साथमा लिएर विश्व भ्रमण गर्नुभयो हैन। त्यसकारण बाबाले पनि उहाँलाई के गर्नुभयो? साथमा राख्नुभयो। त्यसकारण हामीले पनि त्यो कुरालाई फलो जसले गर्छ त्यसले प्राप्त गर्ने हो।
र गरेन भने फेरि जसले गरेको छ उसलाई हेर्नेवाला हैन, दर्शन गर्नेवाला हुन पुग्दछ। कुनै पनि नयाँ चिज एकपटक मात्रै पनि प्रयोग गर्यो भने त्यसलाई प्रयोग भइसकेको भनिन्छ नि, नयाँ त भनिँदैन। साथै जानु छ, साथै आउनु छ, साथैमा पहिलो जन्मको राज्य राज परिवार बनेर गर्नु छ। यसलाई भनिन्छ समान बन्नु। त्यसैले के गर्नु छ? समान बन्नु छ वा बर्यात बन्नु छ। बाप दादाले अज्ञानी र ज्ञानीको एउटा अन्तर देखिरहनु भएको थियो, एउटा दृश्यको रूपमा देखिरहनु भएको थियो। बाबाका बच्चाहरू के हुन् र अज्ञानी के हुन्? आजको दुनियाँमा विकारी आत्माहरू के बनेका छन्? जसरी आजकल कुनै पनि ठुलो फ्याक्ट्रीमा वा जहाँ पनि आगो बाल्छन् त्यहाँ आगोको धुवाँ निकाल्न चिम्नी बनाउँछन् नि, कुनै पनि फ्याक्ट्रीमा चिम्नी हुन्छ। किन भन्दा त्यो धुवाँ त्यहाँ गुम्सिनु भएन, त्यो धुवाँ के गर्नु पर्यो? बाहिर फ्याँक्नु पर्यो। त्यो भएर एकदमै अग्लो के भएको हुन्छ? चिम्नी। त्यो चिम्नीबाट धुवाँ प्रतिपल निस्किरहेको हुन्छ, धुवाँ निस्किरहेको। धुवाँ ननिस्केको बेलै हुँदैन त्यो मेसिन चलिन्जेलसम्म। त्यसकारण ठुलो फ्याक्ट्रीमा वा जहाँ पनि आगो बाल्छन् त्यहाँ आगोको धुवाँ निकाल्नको चिम्नी बनाउँछन् नि, त्यहाँबाट सदैव धुवाँ निस्किन्छ र चिम्नी सदैव कालो देखिन्छ। चिम्नी धुवाँ भएको हुनाले कालो देखिन्छ। त्यसै गरी आजका मानव विकारी भएको कारणले कुनै न कुनै विकारको बसमा भएको कारणले तिनीहरूको संकल्पमा, बोलीमा ईर्ष्या, घृणा वा कुनै न कुनै विकारको धुवाँ निस्किरहेको हुन्छ, एउटा न एउटा निस्किरहेको हुन्छ। आँखाबाट पनि विकारको धुवाँ निस्किरहन्छ, तर ज्ञानी बच्चाहरूको हरेक बोली वा संकल्पबाट फरिस्तापनका शुभ कामनाहरू निस्किरहन्छन्। तिनीहरूबाट विकारको आगोको धुवाँ, चिम्नीबाट धुवाँ निस्के जस्तै आँखाबाट हैन, मुखबाट, मनबाट, संस्कारबाट विषय वासनाको, कामनाको, अशुद्ध इच्छाहरूको कुनै न कुनै रूपमा धुवाँ निस्किरहन्छ। तर ज्ञानी आत्माहरूको फरिस्ता रूपबाट सदा धुवाँ निस्किन्छ। कहिले पनि संकल्पमा पनि कुनै विकारको अग्निको धुवाँ निस्कनु हुँदैन। किन भन्दा यो पुरुषोत्तम सङ्गम युग हो हैन। यो बेलामा कुनै पनि विकर्म गर्नु हुँदैन, पापकर्म गर्नु हुँदैन। यो यस्तो बेला हो, यो यस्तो समय हो। त्यसै कारणले यो समयलाई एकदमै ठुलो मान मिलेको छ, यो समयलाई वरदान मिलेको छ। यो समय अत्यन्त किम्ती छ। यति बेला कुनै पनि सानो पनि मिस्टेक हुन्छ भने जीवात्माले बडा दुःख प्राप्ति गर्दछ। त्यस कारणले कुनै विकारको विकारको अग्निको धुवाँ निस्कनु हुँदैन। सदा शुभकामना निस्किरहोस्। त्यसैले चेक गर, कहिल्यै शुभकामनाको सट्टा विकारको धुवाँ त निस्किँदैन। फरिस्ता हो नै धुवाँको स्वरूप। अब कुनै पनि यस्तो संकल्प आयो वा बोली निस्कियो भने त्यो दृश्य सामने ल्याउनु। म के बने? फरिस्ताबाट परिवर्तन त भइन, व्यर्थ संकल्पको पनि धुवाँ हुन्छ। त्यो जलिरहेको आगोको धुवाँ हो। यो आधा आगोको धुवाँ हो, पूरा आगो बलेन भने पनि धुवाँ निस्किन्छ नि। त्यसैले यस्तो फरिस्ता रूप होस् जसबाट सदा शुभ भावना निस्किरहोस्। यस्तोलाई भनिन्छ मास्टर दयालु कृपालु। त्यसैले अब यो पाठ खेल आफूमाथि पनि कृपा गर र अरू प्रति पनि कृपा गर। जे देख्यौ, जे सुन्यौ त्यसलाई वर्णन नगर, नसोच। व्यर्थलाई नसोच्नु, नदेख्नु। यो हो आफूमाथि कृपा गर्नु र जसले गर्यो वा भन्यो उसप्रति पनि सदा दया गर, कृपा गर। अर्थात् जे व्यर्थ सुन्यौ, देख्यौ त्यो आत्मप्रति पनि शुभ भावना, शुभकामनाको कृपा गर। अरू कुनै कृपा होइन,
अथवा कुनै हातले वरदान दिने होइन, तर मनमा नराख्नु। यही हो त्यस आत्माप्रति कृपा गर्नु। यदि कुनै पनि व्यर्थ कुरा देखेको वा सुनेको वर्णन गर्छौ, अर्थात् व्यर्थ बीजको वृक्षलाई बढाउँछौ, वायुमण्डलमा फैलाउँछौ भने त्यो वृक्ष बन्छ, हैन? सानो छ कुरा, तर वायुमण्डलमा त्यसलाई फैलाउँदै फैलाउँदै गयो भने त्यो विशाल के बन्न पुग्छ, एउटा सानो बीजबाट ठुलो वृक्ष बन्न पुग्दछ। त्यो वृक्ष बन्छ किनकि जे पनि नराम्रो देख्छौ वा सुन्छौ त्यो आफ्नो मनमा राख्न सक्दैनौ। अरूलाई अवश्य सुनाउँछौ, वर्णन अवश्य गर्छौ र एकबाट अर्कोमा गएपछि के हुन्छ? एउटा कुरा छ, आफूमै त्यसलाई नष्ट गरे भने, त्यो बीज त्यसलाई नष्ट गरिदियो भने समाप्त हुन्छ। तर फैलाउँदा फैलाउँदै के बन्न पुग्छ भन्नुभयो? ठुलो वृक्ष बन्न पुग्छ। त अवश्य वर्णन गर्छौ र एकबाट अर्कोमा गएपछि के हुन्छ? एकबाट अनेकतामा आउँछ। अनि जब एकबाट अर्को, अर्कोबाट अर्कोमा गएर माला बन्छ, तब त्यो भन्नेवाला हुन्छ। जो भन्नेवाला हुन्छ त्यसले अझै व्यर्थलाई स्पष्ट गर्नको लागि जिद्दी गर्न थाल्छ। अनि वायुमण्डलमा के फैलिन्छ? व्यर्थ फैलिन्छ। यसरी धुवाँ फैलियो नि, यो धुवाँ भयो कि धुवाँ भयो, त्यसैले व्यर्थ देखेर सुनेर पनि स्नेहले शुभ भावनाले समाहित गर, विस्तार नगर। यसलाई भनिन्छ अरूमाथि कृपा गर्नु, अर्थात् दुआ दिनु। त्यसैले तयारी गर, समान बनेर साथमा जाने र साथमा रहने। यस्तो त सम्झिँदैनौ, अहिले यहाँ नै रहनु ठिक छ। साथमा जाने तयारी अहिले नगरौँ, अलिकति अरू पर्खौँ। पर्खिन चाहन्छौ, पर्खिनु नै छ भने बाबा समान बनेर पर्ख। त्यसैले त्यसै नपर्खिनु, समान भएर पर्खिनु। त्यसो हो भने पर्ख, छुट्टी छ। तिमीहरू त एभर रेडी छौ नि। सेवाले रोकेको छ वा ड्रामाले रोकेको छ भने त्यो अर्कै कुरा हो, तर आफ्नो कारणले रोकिनेवाला नबन। कर्म बन्धन बस रोकिनु छैन। कर्मको हिसाब किताबको खाता सोक्ष र स्पष्ट हुनु पर्दछ, बुझ्यौ? अच्छा, चारैतिरका सर्व बच्चाहरूलाई नयाँ वर्षको महान भन्दा पनि महान बन्ने बधाई सदा साथ रहोस्। सर्व हिम्मतवान, बाबालाई अनुसरण गर्ने, सदा एक अर्कालाई दिल खुश मिठाई खुवाउने, सदा फरिस्ता बनेर दुआ दिने, यस्ता बाबा समान दयालु कृपालु बच्चाहरूलाई समान बन्ने शुभकामना। साथसाथै बाप दादाको याद प्यार एवं नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। डबल विदेशी भाइ बहिनीहरूसँग अव्यक्त बाप दादाको भेटघाट। सदा आफूलाई सङ्गम युगी श्रेष्ठ आत्मा अनुभव गर्छौ। श्रेष्ठ आत्माहरूको हर संकल्प वा बोली वा हर कर्म स्वतः नै श्रेष्ठ हुन्छ। अब हरेक कर्म श्रेष्ठ बनेको छ नि। जो जस्तो हुन्छ त्यस्तै उसको कार्य हुन्छ, त्यसैले श्रेष्ठ आत्माहरूको कर्म पनि श्रेष्ठ नै हुन्छ नि। जस्तो स्मृति हुन्छ त्यस्तै स्थिति स्वतः हुन्छ। त्यसैले श्रेष्ठ स्थिति स्वाभाविक स्थिति हो, किनकि हौ नै विशेष आत्मा। श्रेष्ठ स्थिति स्वाभाविक स्थिति हो, किनकि हौ नै विशेष आत्मा। उच्च भन्दा उच्च बाबाको बन्यौ, त्यसैले जस्तो बाबा त्यस्तै बच्चाहरू भयो नि। बच्चाहरूको लागि सदा भनिन्छ सन सोज फादर। त्यसो भए त्यस्तै छौ त। तिमीहरू सबैको दिलमा को छ? जो दिलमा हुन्छ त्यही बुद्धिमा हुन्छ, बोलीमा हुन्छ, संकल्पमा पनि त्यही हुन्छ। तिमीहरूले कार्ड पनि दिलको मुटुको चित्रको लिएर आउँछौ नि।
विदेशीहरूले बाबालाई, दिलाराम बाबालाई दिलको चित्र कार्ड बनाएर अत्यन्त प्यारपूर्वक लिएर आउँदछन्। उपहार पनि दिलको चित्र पठाउँदछौ। यो आफ्नो स्थितिको चित्र पठाउँछौ नि। त्यसैले जो बाबाको दिलमा सदा रहेको हुन्छ उसले सदा जे बोल्छ जे गर्छ त्यो स्वतः नै बाबा समान हुन्छ। जसले आफ्नो बुद्धिमा दिलमा बाबालाई राखेको हुन्छ र उसले बोलेको कुरा पनि सोचेको कुरा गरेको बाबा समानै हुन्छ। त्यसै कारणले भनिएको छ कि ज्ञानी मलाई प्यारो छ तर योगी आत्मा त्यो मेरै स्वरूप हो, मै हो, त्यो म समान हो। त्यो उसमा र ममा कुनै पनि प्रकारको भिन्नता भेद छैन हैन। त्यसले मेरो नै प्रत्यक्षता गरिरहेको छ। मेरो संस्कारलाई, मेरो स्वभावलाई धरतीमा प्रसारण गरिरहेको हुनाले त्यो मेरै रूप हो भनेर शिव बाबाले भन्नुहुन्छ। जसले दिलमा बाबालाई राखेको छ, सांसारिक वस्तु व्यक्ति पदार्थमा थोरै रिन्चक मात्र पनि उसको एट्र्याक्सन छैन। बाबालाई दिलमा सजाएको छ। यस्तो आत्मा बाबा समान, बाबा जस्तै हो, त्यो मेरै समान हो भन्नुभयो। बाबा समान बन्न मुस्किल त छैन नि। केवल बिन्दु याद राख्यौ भने मुस्किल नगन्ने हुन्छ। बिन्दुलाई भुल्छौ त्यसैले मुस्किलै लाग्छ। भुल्नाले के लाग्छ? मुस्किल लाग्छ। कति सजिलो छ बिन्दु बनाउन वा बिन्दु लगाउन, हैन? यस्तो लगाए भइहाल्छ नि त। थोप्लो बनाउन त गर्दै भइहाल्यो। सारा ज्ञान यो एक बिन्दु शब्दमा समाहित छ। तिमीहरू पनि बिन्दु, बाबा पनि बिन्दु, र जुन बित्यो त्यसलाई पनि बिन्दु लगाइदेऊ। बस सानो बच्चाले पनि जब लेख्न सुरु गर्छ तब पेन्सिल कागजमा राख्दा के बन्छ? राख्न साथ, छुन साथ बिन्दु बन्छ नि। त्यसैले यो पनि बच्चाको खेल हो। यो पुरा ज्ञानको पढाइ नै खेल खेलमा हुन्छ। मुस्किल काम दिएको छैन, त्यसैले काम पनि सहज छ र हौ पनि सहज योगी। बोर्डमा पनि लेख्छौ सहज राजयोग। त्यसैले यस्तो सहज अनुभव गर्नु यसैलाई ज्ञान भनिन्छ। जो नलेजफुल हुन्छ ऊ स्वतः नै पावरफुल पनि हुन्छ, किनकि ज्ञानलाई लाइट र माइट पनि भनिन्छ। नलेजफुल आत्मा जसले आफ्नो बुद्धिमा ज्ञानलाई राखेको हुन्छ, सञ्चित गर्दछ, ऊ पावरफुल हुन्छ। उसले हाम्रो आफ्ना कर्म इन्द्रियहरूलाई स्वतः नै सही प्रशिक्षण दिन सक्छ। बुद्धिमा ज्ञान छ भने, यदि बुद्धिमा ज्ञान छैन भने कर्म इन्द्रियहरूमा लाइट आउँदैन, प्रकाश आउँदैन र उनीहरूले गलत मार्गलाई अपनाउँदछन्। कर्म इन्द्रियहरूले आँखाको, कानको, मुखको, जिब्राको यी सबैले खेरी आफ्नो मनमानी गर्न थाल्दछन्, चञ्चलता देखाउँदछन्। त्यसैले यस्तो सहज अनुभव गर्नु यसैलाई ज्ञान भनिन्छ। जो नलेजफुल हुन्छ ऊ स्वतः नै पावरफुल पनि हुन्छ, किनकि हैन, पावरफुल भनेको के हो त? पावरफुल भनेको शक्तिशाली आत्मा केलाई भनिन्छ? शक्तिशाली भनेको जो एकदमै मधुरतापूर्ण तरिकाले बोल्न सक्छ, सबैसँग मिठो भाषाको प्रयोग गर्न सक्छ, सबैसँग माधुर्यताले चल्न सक्छ, सबैलाई मिठो व्यवहार गर्न सक्छ, सहनशील छ, धैर्यवान छ, हैन? उही आत्मालाई के भनिन्छ? पावरफुल। हैन, हामीले घोक्छौँ नि, म मास्टर सर्वशक्तिवान हो, मास्टर सर्वशक्तिवान। त बोलीमा मिठास छैन, माधुर्यता छैन व्यवहारमा भने त्यो त एउटा के भयो भन्दा सुगाले रटे जस्तै मात्र भयो नि त। संकल्पमा हैन, दृढता, हैन, धैर्यता, माधुर्यता अनि यी सबै दिव्य गुणहरू जब जीवनमा आउँछन् तब भनिन्छ मास्टर सर्वशक्तिवान। जसको सबैसँग प्रेम छ, प्रेम भाव छ, सम्मान भाव छ, यसलाई भनिन्छ मास्टर सर्वशक्तिवान। यो छैन भने
मास्टर सर्वशक्तिवान होइन, त्यस कारणले बोर्डमा पनि लेख्न सक्छौ सहज राजयोग। त्यसैले यस्तो सहज अनुभव गर्नु, यसैलाई ज्ञान भनिन्छ। जो नलेजफुल हुन्छ ऊ स्वतः नै पावरफुल पनि हुन्छ, किनकि ज्ञानलाई लाइट र माइट भनिन्छ। त्यसैले नलेजफुल आत्मा स्वतः पावरफुल हुने भएका कारणले हरेक कुरामा सजिलै अगाडि बढ्न सक्छ। के कुरामा पनि उसलाई मुस्किल लाग्दैन। सहज अनुभूति, हल्कापनको अनुभूति उसले गर्दछ। जस्तोसुकै माहौल र वातावरणमा पनि उसले सानो ठुला कुरालाई पनि लाइट रूपले, हल्का रूपले लिन्छ। यसलाई भनिन्छ मास्टर सर्वशक्तिवान। जसले सानो तिललाई पहाड बनाएर त्यही कुरालाई हिँडिरहेको छ, उसलाई मास्टर सर्वशक्तिवान भनिँदैन। मास्टर सर्वशक्तिवानले के गर्छ, ठुलोभन्दा ठुलो कुरालाई पनि लाइटमा एकदम हल्का, त्यो कुरा नै छँदै थिएन, केही पनि होइन भनेर के गर्छ, हल्का रूपमा लिन्छ भने यसलाई भनिन्छ मास्टर सर्वशक्तिवान। त्यसैले यो सारा ग्रुप सहज योगीहरूको ग्रुप हो नि, त्यसरी नै सहज योगी रहनु। अच्छा, वरदान छ, संशयका संकल्पहरूलाई समाप्त गरेर मायाजित बन्ने विजयी रत्न भव। आज बाबाले वरदानमा के दिनुभयो, संशयका संकल्पहरूलाई समाप्त गरेर मायाजित बन्ने विजयी रत्न भव। संकल्प, संशयले के गराउँछ, विनाश गराउँदछ होइन। कहिले पनि पहिलेबाटै यो संशयको संकल्प उत्पन्न नहोस्। के थाहा फेल पो भइन्छ कि होइन, के थाहा फेल पो भइन्छ कि। संशय बुद्धि हुनाले नै हार हुन्छ। त्यसैले सदा यही संकल्प होस्, मैले विजय प्राप्त गरेर नै देखाउनेछु। म हुनै विजयी आत्मा होइन, म विजय नभए अरू को हुन्छ र। विजय मेरो जन्मसिद्ध अधिकार हो। किन भन्दा सर्वशक्तिवान शिव बाबा मेरो साथमा हुनुहुन्छ। विजय त मेरो जन्मसिद्ध अधिकार हो। यस्तो अधिकारी बनेर कर्म गर्नाले विजय अर्थात् सफलताको अधिकार अवश्य प्राप्त हुन्छ। यसैबाट विजयी रत्न बन्छौ। त्यसैले मास्टर नलेजफुलको मुखबाट के थाहा भन्ने शब्द कहिल्यै निस्कनु हुँदैन होइन। के थाहा भन्ने शब्द कहिल्यै निस्कनु हुँदैन। स्लोगन छ, दयाको भावनाले सदैव निमित्त भाव इमर्ज गरिदिन्छ। दयाको भावनाले सदैव निमित्त भाव इमर्ज गरिदिन्छ। ओम शान्ति। त बाबाले आज हामी सबै बच्चाहरूलाई पुरुषोत्तम सङ्गम युग, नयाँ वर्ष, नवीनता, शुभकामना, शुभभावना, हर पल हर घडी नवीनताको अनुभूति गर्ने, सबैलाई शुभ सोच्ने, राम्रो कुरा दिने। तिमी फरिस्ता हो। फरिस्ताले के गर्छन्, दुआ दिन्छन्। विकारको धुवाँ चिम्नीबाट कहिले पनि निकाल्नु हुँदैन होइन। बाबाले भन्नुहुन्छ दुआ निकाल्नु पर्दछ। अशुद्ध विचार, अशुद्ध इच्छाहरू, अशुद्ध कामनाहरू, आसक्तिहरूलाई मार्नु पर्दछ। यिनै ठुला शत्रु हुन् जसले अगाडि बढ्नको लागि बाधाको रूपमा उपस्थित हुन्छन्। त्यस कारणले बाबाले नयाँ साललाई अलौकिकतामा ढाल्ने र त्यसको आध्यात्मिक रहस्यको विषयमा बताउनु भयो। नयाँ वर्ष बाबा समान बन्ने वर्ष। वरदान छ, संशयका संकल्पहरूलाई समाप्त गरेर मायाजित बन्ने विजयी रत्न भव। स्लोगन, दयाको भावनाले सजिलै निमित्त भाव इमर्ज गरिदिन्छ। ओम शान्ति।